नेपालीमा एउटा चर्चित उखान छ केटाकेटी आए गुलेली खेलाए मट्याङ्राको सत्यनाश त्यस्तै छ नेपाली राजनीतिमा उदाएका आफूलाई परिवर्तनकारी शक्ति भन्ने नयाँ राजनीतिक दलहरूको गतिविधि पनि व्यवस्था के हो परिवर्तन कसरी सम्भव छ राजनीतिमा कुटनीतिक चाल र विश्व परिवेश कस्तो छ जनताका समस्या के छन् र कसरी त्यसको समाधान गर्ने भन्ने कुराको कुनै हेक्का छैन कसरी चर्चामा आउन सकिन्छ कसरी स्टन देखाउन सकिन्छ भन्नेमै दिमाग खेलाएको देखिन्छ नयाँ पार्टीमा मात्रै होइन पछिल्लो समय पुराना दल भित्रका पात्रहरूमा समेत यो भूत सवार भएको छ भने अभियन्ताका नाममा अनेक फन्डा गर्न पछि नपर्नेहरूको दिमाग समेत यसैमा खेलेको छ अहिले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प त्यसले पारेको क्षति र राहत तथा उद्धार कार्यमा सबैको ध्यान केन्द्रित छ राज्य संयन्त्र पार्टीका नेतादेखि अभियन्ताहरू सहयोग जुटाउने र भूकम्प पीडितको घाउमा मलाम लगाउने भन्दै अनेक हत्कण्डा अप्नाएका छन् केही प्रभावित जिल्लामा पुगेर सेल्फी खिच्दै सहयोगको प्रपञ्च रचिरहेका छन् त कसैले घोक्रो सुक्ने गरी राज्यलाई गाली गर्दै आफूलाई स्थापित गराउने ढाउनेमा देखिन्छन् भूकम्प लगत्तै प्रधानमन्त्री प्रचण्डदेखि रक्षा मन्त्री पूर्णबहादुर खड्का हुँदै सरकारका मन्त्रीहरूको लाभा लस्कर जाजरकोट र रुकुम पश्चिममा पुग्यो रासपाका सभापति रवि लामी छानेदेखि राप्रपाका ज्ञानबहादुर साई काङ्ग्रेसका महामन्त्रीद्वै गगन कुमार थापा र विश्वप्रकाश शर्माको बाजी पनि प्रभावित जिल्लामा राम्रैसँग देखियो भने अहिले माओवादीका उपमहासचिव जनार्जन शर्मादेखि अन्य पार्टीका नेता र अभियन्ताको चटक जारी नै छ उनीहरूले सहयोग नै गरेनन् काम नै गरेनन् भूमिका नै छैन भन्ने पनि होइन तर कामभन्दा बढी हल्ला गर्ने उनीहरूको विगतदेखिको बानीले भने जग हसाइरहेको छ अझै रोचक कुरा त प्रतिनिधि सभाको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले भूकम्प प्रभावितको पुनर्स्थापना र पुननिर्माणको नेतृत्व रासफलाई दिनुपर्ने निर्णय नै ने गरेको छ कार्तिक तेइस गते सात बुधे वक्तव्य जारी गर्दै पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन आग्रह नै उसले गरेको छ रासोपाकै कतिपय नेताहरूको असन्तुष्टिका बिच आएको यो वक्तव्यलाई लिएर रा। राजनीतिका पण्डितहरूले केटाकेटीपनको उपजको संज्ञा बाहेक केही दिन नसक्ने प्रतिक्रिया दिएका छन् भने राजनीतिक दलले पुननिर्माण जस्तो प्राविधिक र बजेटरी कामको जिम्मा लिन खोज्नु अपरिपक्वता हुने विश्लेषण गरिएको छ यो विषयलाई लिएर त नेकपा एमालेका नेता गोकुल बासकोटाले नयाँ भन्ने रासोपासँग बुद्धिको बिर्को नै नभएको प्रतिक्रिया दिएका छन् नयाँ भन्नेहरूलाई पुननिर्माणको ठेक्का चाहिएको छ भन्दै कटाक्ष गरेका गोकुलले नयाँ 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 नयाँसँग पनि केही छैन देखिसक्या छ था। थाहा भइसक्यो नि पुननिर्माणको ठेक्का नयाँलाई चाहियो कति नै इन्जिनियरिङ कला भए जस्तो भन्दै व्यङ्ग नै कसेका छन् यसले के देखाएको छ भने अहिले सेवाभन्दा स्वार्थमा रमाएर जनताको नजरमा भ्रम सिर्जना गर्नेको जमात बढेको छ अरूलाई गिराएर आफूलाई भगवान् सम्झिनेहरू सलबलाएका छन् भने विभिन्न वाहनामा वर्तमान अवस्था र व्यवस्थामाथि प्रश्न उठाएर आफ्नो रोटी सेक्नेहरू बढेका छन् जन अपेक्षा र वर्तमान अवस्थाको चिन्ता भन्दा आगामी निर्वाचन र आफ्नो स्थान सुरक्षित गर्ने ध्याउन्ने अधिकांश राजनीतिक दल र त्यसभित्रका इस्टनबाज नेताहरूभित्र छ चा। चाहे त्यो नयाँ खरानी धस्ने हुन् या धसेको खरानी फुरुङ्ग उडेर फुस्रो नै भएका किन नहुन् त्यसैले यस्ता प्रवृत्ति र आचरण जनता सजग बन्नै पर्छ नत्र वर्तमान अवस्थाबाट मुलुक माथि उठ्ने होइन कि अझ बढी सकसपूर्ण अवस्था सिर्जना हुन सक्छ सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो